कहाँ छौ आऊ, के कारणले भाग्यो, अगर तिमीले कोहीले केही गरेको छ भने म ऊ बार गर्छु। हजुर, यदि कसैले भनेर पक्कै पनि खोजी प्रयास गरिरहनु भएको छ तपाईँको लागि? तपाईँ र मैले उस बिहान पनि भनेको कोदो रोप्न म घर जान्छु, तिमी यहाँ बस, म घर गएर कोदो रोपेर आउँछु। र हजुर, मैले कोहीको घर 1 महिना माग्न जाने गराउनु, अझ मेरो प्राण छ नि। हजुर, नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला बत्ती टिभी हेरिरहनु भएको छ। उज्यालो सबैका लागि, सधैँका लागि तपाईँको लागि पहिलो एपिसोड देखाउन गइरहेका छौँ, जो अलिकति हामीले केही ऊर्जा थप्न प्रयास गरिरहेका छौँ। तपाईँको दुःखसँग दुःख साट्ने प्रयास गरिरहेका छौँ, आँसुसँग आँसु साट्ने प्रयास गरिरहेका छौँ। पक्कै पनि यो आँसु हाँसो दुःखलाई तपाईँसँग मिलाएर जाने कोसिस, लिएर जाने कोसिस गरिरहेका छौँ। तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने आशा लागिरहेको छ। आजको श्रृङ्खलामा यस्ता एकजना दाइ जो बागलुङ बजारनिर एउटा हातमा फोटो लिएर भौतारिरहनु भएको थियो। मनमा पीडा हुन्छ, उहाँको चाहिँ श्रीमती केही दिनदेखि बेपत्ता हुनुभएको थियो, घरबाट चाहिँ बेपत्ता हुनुभएको छ। अझसम्म केही खोज खबर नभएको कारणले चाहिँ हातमा फोटो लिएर लकडाउनको समय छ पागल जसरी भौतारिरहनु भएको थियो। र हामीसँग भेट भएको क्रममा उहाँसँग भिडियो खिचेर जस्ताको तस्तै उहाँको परिवारमा केही झैझगडा भएको थियो कि कुनै दिन कुनै कुराले चाहिँ परिवारमा खोलपाटो परेर परिवारमा चाहिँ कुरा नमिलेर घर छाडेर कतै थाहा नदेखिन बसिरहनु भएको छ कि भन्ने किसिमले उहाँसँग केही कुराकानीहरू सोध्ने प्रयास गरिरहेका छौँ। आउनुहोस् दाइसँग कुराकानी गरौँ। दाइ नमस्ते। नमस्कार। आराम हुनुहुन्छ? खासमा दाइको समस्या चाहिँ के हो? मेरो समस्या चाहिँ म मुक्तिनाथ मन्दिरमा ढाडझिराम बोलाउनु भएको थियो। मुक्तिनाथ मन्दिर भन्नाले कुन ठाउँ? ससधारा पर्वत पर्यो। हजुर, पर्वत जिल्लाबाट। हजुर, म इटाभट्टीमा कार्यरत हुनुहुन्छ। इटाभट्टीमा कति भयो, कति समय भयो इटाभट्टीमा? इटाभट्टीमा बस्न लागेर सर यस्तै झन्डै 1 महिना हुन लाग्यो। 1 महिना? यसभन्दा अगाडि कता हुनुहुन्थ्यो? म योभन्दा अगाडि बलेबा भन्ने एउटा घर बनाउने ठेक्का लिएको थिएँ। हजुर, दाजुले ठेकदारले काम चलाएको थिएँ, त्यहाँ गर्थेँ। अनि त्यहाँ काम भइएर नुहारा दिपक सरको एउटा बागलुङमा हुनुहुन्छ, वकिल हुनुहुन्छ, उहाँ सुब्बा हुनुहुन्छ, उहाँको घर बनाइयो। बुढाबुढी मिल्दै यताउति बच्चाहरू त्यहीँ थिए। अनि त्यहाँदेखि फेरि तल गइयो। हजुर, त्यहाँबाट डुलै बिमारी भयो। हजुर, बिमारी हुँदाखेरि रामथाङ सर हुनुहुन्छ, एउटा काटीभारको यो मान्छे हुनुहुन्छ उहाँ। हजुर, उहाँले तैँले काम गर्छ भने म कुलुको ठेक्का लिन्छु। हजुर, अनि काम गर भन्नुभयो र। हजुर, 1.5 लाखमा ठेक्का ल्याइयो। हजुर, ठेक्का ल्याइसकेपछि त्यही टाइममा डुलै बिमारी भयो। हजुर, तपाईँको श्रीमती चाहिँ बिरामी हुनु? हजुर, बिमारी हुनु। हजुर, अनि फेरि त्यहीँ दबाई गाडी बुकिङ गरेर यहाँ पहिला राति बागलुङ ल्याइयो, धौलागिरी हस्पिटल। हजुर, हजुर, दाजुले कालिम्पोङ भयो, म अनपढ छु, दाजुले लिएर आउनुभएको। म बच्चा हेरेर बसेँ। हजुर, अनि त्यो दबाई पनि भिडियो एक्सरे गरेको रहन्छ नि, त्यो दबाई खाएर पत्ता चलेन। हजुर, अन्त फेरि बिमारी भयो। मैले पुसमा लगाएर भिडियो एक्सरे गराएँ सर। हजुर, तपाईँले आफै लिएर? मैले आफै कसैले लगेन? म आफै गाडी बुकिङ गरेर 2000 तिरेर मैले आफै लगाएर भिडियो एक्सरे गराएँ। भिडियो एक्सरे किडनीमा पत्थरी छ, कलेजोमा हल्का घाउ बलाएको छ भन्नुभयो। अन्त मैले दबाई सबै ल्याएँ। काम गरिदिन्छ, हात पाखा छन्, केही नभने घर अलग जिमिन्छ कि तिनै बिको उपचार गर्छु भन्ने मेरो सोच थियो। तपाईँले चाहिँ सोच बनाउनु? हजुर। बिहे भएको तपाईँको कति वर्ष भएको थियो? मैले बिहा गरेको त अहिले 18 वर्षको छोरा भयो मेरो। हजुर, पहिलो सन्तान चाहिँ 18 वर्ष इन्डियामा छ, सिमलामा। हजुर, त्यहाँ मुनिको छोरीहरू छन्। छोरीहरू हुनुहुन्छ? कतिजनाको परिवार हुनुहुन्छ सबैको? मेरो सबै गरेर डुलैसित 7 जना। 7 जना। घर परिवारमा कोही हुनुहुन्छ? तपाईँको घर चाहिँ कुन ठाउँ भन्नुभयो? मेरो गौमुखी गाउँपालिका वार्ड नम्बर 3 बाइलीबाङ पर्छ। बाइलीबाङ। हजुर, पहिला बाइलीबाङमा थिएँ, अहिले बसाइ सर खलबाङमा अलिकति जग्गा किनेर हजुर त्यहाँ अहिले घर बनाएको छु मैले। तपाईँको श्रीमती हराएको कति दिन भयो? आज 5 दिन भयो। 5 दिन पुग्यो? हजुर, 5 दिन पुग्यो। 5 दिनसम्म कता कता खोजी गुहार गर्नुभयो? गुहार त म पैदल यात्रा यो तल सयधाराबाट म यताबाट खोज्दै कोही दाजी उताबाट गए, उनी काममा गए थिए, नम्बर त्यही दिन मोबाइल बिग्रेको मेरो। हजुर, अन्त यताबाट यो तल्लो यात्रा म पैदल के गाउँ भन्छ यहाँ तल जस पर्वतको नेरो घेरो चाहिँ सबै तपाईँले पैदलले खुट्टाले हिँडेर सक्ने जति चाहिँ सबै खोजिसक्नु भयो? अन्त लास्टै भयो मलाई। हजुर, लास्ट भएर नुहारा गएर मैले हजुर ट्याक्सीवाला दाइले हिँड्नुहोस्, म 1000 रुपियाँ दिन्छु, पुसमासम्म गएँ, रातिसम्म भेटिन्छ कि भनेर 1000 रुपियाँ तिरेर पुसमासम्म गएँ सर। हजुर, कुसमा पनि खोज्नु? हजुर, खोजेँ। हजुर, प्रहरी निकायमा खोज गुहार गर्नुभएको? त्यही दिन मैले गरेन सर, त्यही दिन गरेन। हजुर, त्यही दिन गरेन। अर्को दिन गएर फोटो छ नि, यो फोटो पिउठान थियो। हजुर, अन्त भाउजूले मगाएर यो फोटो इन्डिया पठाइदिए, इन्डियाबाट यहाँ खिचेर पेपरमा इटाभट्टीमा सरले निकालिदिनु भयो र हजुर फेरि अर्को दिन मैले
चौकीमा गएर रिपोर्ट गरे सर। के भन्नुहुन्छ उहाँहरूले? उहाँहरूले आज पनि सरले कुरा गरिदिनु भएको खुवाइदिएछौँ भन्नुहुन्छ। फोटो दिइसकेछ। फोटो दिइसक्नु भएको छ। खास के भएको थियो तपाईँको परिवारमा? परिवार अलिकति ठुलो परिवार अनि यो कोरोनाको माहौल पनि छ, घरमा चाहिँ यतिकै बसिरहने झगडा भएको कारणले चाहिँ उठेर हिँड्नु भएको? होइन, त्यस्तो छ नि सर। मैले काम गरिरहन्थेँ, उनले पनि सक्दाखेरि काम गरिरहन्थे। हजुर। अघिल्लो दिन तिनले दबाई खान्न भन्थे। हजुर। मैले तिनलाई त्यति पैसा चढाउ कि कमाइ गर मैले दिन्छु। हजुर। तिमीले किन खान्नु? हजुर। तिम्रो बाउले त दिन्नन्। जस्तै भए पनि म छु। हजुर। म हुँदाखेरि तिमीले दबाई नखाएर टेन्सन माथि गरेर किन गर्थ्यौ? अन्न पनि यति खान्न छन्थे। हजुर। कमजोरी भए थिएँ। हजुर। अनि त्यही कारणले हिँडेँ कि। हजुर। अरू बच्चा मेरो बुढालाई दुःख भयो भनेर पनि कतै जानुभयो कि? भगवान् जानुहुन्छ। तपाईँको मोबाइल फोनहरू युज गर्नुहुन्थ्यो के थियो, कसो थियो? अन्त सासूहरूसित, अब देवरहरूसित, दिदीहरूसित, हजुर, दाइभाइसित कुरा गर्दाखेरि मैले दिन्थेँ, गर्थेँ। ए तपाईँसँग मात्रै छ तपाईँको परिवारमा फोन भनेको? अनि उहाँ चाहिँ कतै जानुहुन्थ्यो कि वरपर कतै आफ्नो आफन्तकोमा? अब एउटा समाजमा बसेको समाज त पक्कै पनि चाहिन्छ। समाज त पर मेरो भाउजू भन्ने छन् एउटा। हजुर। भाउजू भन्ने जाने, जिम्रे हेर आउने, बच्चाहरू जाने, एउटा टिभी छ त्यहीँ बस्ने गर्थेँ म काम गर्दाखेरि। अब पढाइ जस्तो त सर बाहिर हिँड्नुहुन्छ मेरो साथमा भन्थे। काम तपाईँ दुईजना चाहिँ सँगै एउटैमा काम गर्नुहुन्थ्यो? हजुर हजुर। जहाँ तपाईँले काम गर्नुहुन्थ्यो उहाँले पनि काम? अब काम नगर्नु चाहिँ मलाई खाना पुर्याउनको लागि उनी जान्थे, बच्चा छोडेर कहिले बच्चा लिएर जान्थे। हजुर। तपाईँको परिवार सबैजना यहीँ पाङमै आएर बस्नु भएको छ? होइन सर, यहाँ त हामी 4 जना मात्रै आएछ। 4 जना? हजुर। कता? 2टा छोरा, हामी बुढा पनि। 2 जना? हजुर। अहिले बाबुहरू के गर्दैछन् त? अहिले बाबुहरू अर्कोको घरमा छोडेर, जहाँ उसले छोडेपछि त्यहीँ छोडेर म हिँड्दैछु खोइदै। उहाँको नाम चाहिँ? तपाईँ श्रीमतीको? उसको नाम बोलाउने नाम पशुपति हो। हजुर। असली उसको आमाले राखेको नाम टम्कारी हो। टम्कारी? हजुर। पशुपति भनेर जे होस् तपाईँले चिनेका तपाईँको आफ्ना आफन्तहरूले पशुपति भनेर चिन्नुहुन्छ? हजुर, चिनिन्छ। अनि त्यहाँ पछाडि बच्चाहरू लिएर म तल गएर आएँ। के का लागि जानुभएको थियो त्यो दिन? म त्यहाँ 1000 रुपियाँ ल्याउनु थियो। अनि डाउडो पनि चिर्न छ भनेर बिहान कटर पकाएर बेलुकैको खाना थियो, त्यही खाना खाएँ। दिए उनले, मैले खाएर सयधारा गएँ। त्यहाँ सयधारा गइसकेपछि त्यहाँ दाउरो कोही खोज्छ फेरि। हजुर। लास्टै कोही खोज्छ, त्यहाँ गुरुजी हुनुहुन्न छन्थ्यो। अन्त अर्को गुरुजीले भन्नु दाउरो कोही छ भन्नु, फेरि अर्को गुरु आन्छ र दाउरो पर भिर्नुबाट जम्मा गरेर लिएर चिरमला भन्नु, अन्त पैसा दिनुहोस् भने मैले 1100 रुपियाँ पैसा ल्याएँ। पैसा ल्याइसकेर मुन्तिर दोकानमा गएर 2 प्लेट किने, यो मोमो भन्ने। हजुर हजुर। 2 प्लेट घरै लिएर खाम्ला भनेर त्यही बोकेर म घर आएँ। हजुर। घर आउँछु भनेर भाँडा पनि त्यस्तै छन्, बेलुका पकाएको, मैले छोडेको भात पनि त्यस्तै छ। बच्चाहरूले खाऊ खाएन, मेरो सामने खान बसेको, बाटे बच्चाहरू खाना खान लिएर गए तिनले। अरू भाँडा पनि थियो ढोकामा चेप्दर झुन्डाइ छोडेको, चिट्ठिकै गएछन्। अन्त मोमो मैले त्यहीँ जा राखेँ। तपाईँको मोबाइल? मोबाइल होइन, मोमो त्यहीँ जा राखेँ मैले। डुलै छैन। पर जान्छु र भाउजू गएको अहिले बोला लिएर पो खानु पर्ला भनेर पर गएछ। पर जान्छु भन्दाखेरि भाउजू उडो बस्नु भएको थियो। भाउजूले सर तपाईँ पनि कहाँ गएर भन्दा उठे जान्थ्यो। पहिला चाहिँ भाउजूकोमा गएर चाहिँ हराउनु भयो तपाईँ? हजुर भने पछाडि? हजुर हजुर हजुर। त्यहाँ त बच्चालाई छ नि, मम्मी खै भने मम्मी त सब्जी किन्न जान्छ टन्नै। अब अघिल्लो दिन एउटा मुठा राम्रो सरले भन्नु, एउटा मुठा घाँस काटेर ल्याइदिएर रामबहादुर भन्नुभएको थियो। अनि एउटा मुठा घाँस काटेर लगेर उनी भाउजू घर बस्न गए। मैले एउटा मुठा गट्टीले मुठा घाँस काटेर रामसरको घर गएँ। अन्त यति प्याज दिनुभएको थियो, आलु दिनुभएको थियो। अन्त त्यही सब्जी त टन्नै छ, दालहरू पनि छ, उनले खाने गठको दालहरू भन्न मैले त्यही किनेर राखिदिएको छु, अझै पनि छ। त्यहाँ पछाडि सब्जी किन्न जान्छु भने यो हामी त कहाँ गयो त फेरि भनेर म त वरिपरि घुमेँ। हेर्नुहोस् हजुर, वरिपरि यो सब्जी त घरै टन्नै छ। हजुर, मलाई शङ्का लाग्यो यो हामी कहाँ गएँ भनेर त्यता वरिपरि पुरै डुगर्दै म तल पर बगैँचासम्म गएँ। त्यहाँदेखि तपाईँलाई कसरी थाहा भयो यो चाहिँ अब यति वरपर नभइसकेपछि यो हराइ भनेर कसरी चाहिँ महसुस गर्नुभयो? महसुस गर्नु बच्चा छ र कहिले हिँड्छन् थिए। हजुर। साथमै बच्चा हिँडाल्थे। हजुर। अब कि त्यो सब्जी घरमा नभए नि सब्जी छैन भन्ने हुन्थ्यो। हजुर। अब सबै घरमा छ। हजुर। अरे त्यो सब्जी किन्ने भाना त यिनको त होइन नि, कहाँ गयो भने? तपाईँको बच्चा कति उमेरको हुनुहुन्छ अहिले? तपाईँको साथमा हुनुहुन्छ नि 2 जना बाबु? 2 जना, एउटा मेरो 5 वर्षको छोरी छ। हजुर। एउटा 7 वर्षको छोरा छ। उहाँहरूले चाहिँ जे होस् मलाई यस्तो भयो, दुख्यो, मेरो फलानु बाबा चाहिँ यता हुनुहुन्छ उता हुनुहुन्छ भन्ने याद रहन्छ होइन? हजुर, रहन्छ। भन्नुहोस् तपाईँको कुरा। अनि त्यहाँ पछाडि म बगैँचासम्म पुगेँ। अन्त मैले भाउजूले पनि भने, दाजुले फोन गरिदियो त मेरो नम्बर सिममै मैले त्यसै दिन्छ, मैले पुष्पमा गएर किनेको सिम पनि। हजुर, अघि भर्खरै हामीलाई पनि नम्बर त्यसरी अठाएर देखाउनु। हजुर हजुर। अनि त्यहाँ पछाडि
फेरि त्यहाँबाट त्यो बजार घुमिसकेँ म फेरि फर्केर त्यहाँ आएँ। उसमा गएपछि बगैँचा गएपछि बगैँचा फर्केर त्यहाँ आएँ। हजुर। त्यहाँ आइसकेपछि म एउटा दाजुको छोरालाई यो पुल्चुकसम्म जाँदा यताबाट भने। हजुर। अनि त्यहाँ पनि पत्ता लागेन। म फेरि सयधाराको बाटो घुमेर फेरि बागलुङमा आएँ सर। हजुर। हिँड्दै कुदेर आएँ। हजुर। अनि फेरि खोलै बाटैबाटमा तपाईँ सँगै काम गरेको क्षेत्रमा यताउति जानुभयो सबै ठाउँमा? हजुर गएँ। तपाईँ दुईजनाले उहाँले चाहिँ जहाँ जहाँ चिन्नुभएको थियो त्यो सबै ठाउँमा खोज गुहार गरिसक्नुभयो? गरेँ सर। बलेबा पनि गएँ। बलेबा जहाँ एउटा दिदी हुनुहुन्थ्यो उहाँले कपरेसन दिनुभएको थियो, युट्युब बनाउनु भएको थियो अरे। अस्ति गरेर छोडेँ, युट्युब बनाएको टिकटक बनाउँछु भनेर राख्नु भएको थियो अरे। मैले त्यो मेरो दुलैको फोटो छ भने ल्याउनुहोस् भनेर एकछिनको लागि बनाएको भाइ मैले फाल्दे भन्नुभयो। हजुर। म अस्ति पनि गएको सर त्यहाँ सोध्नको लागि। हजुर। कोही त्यस्ता व्यक्तिहरू तपाईँसँग सामान्य साधारण एउटा फोटोकपी रहेछ, अलिकति प्रष्ट रूपमा देखिने फोटो भएको भयो भने हामीले सजिलो हुन्थ्यो। सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ, विभिन्न ठाउँमा हेरिरहनु भएको छ। खै सर अब फोटो पुरानो फोटो नयाँ फोटो अब यस्तो होला भने थाहा भएर खिचेर पनि राखिन्थ्यो। हजुर। अब बाल्य चाल्दाको डाली राखेको छन्, औनारे चिन्दिन्न, पछाडिबाट खिचेको। बालुवा चाल्ने काम हजुर। हजुर। काम भने दुइटैले जे पनि गर्थ्यौँ। उनले पनि अब उनले अरानै सिकाए पराए जस्तो उनी आफै पनि गर्थे। हजुर। कहिलेकाहीँ तपाईँको परिवारमा ठ्याकी ठुकी हुन्थ्यो कि कहिले कसो हुन्थ्यो सर? कस्तो विषयमा हुन्थ्यो? हाम्रो त के को विषयमा हुन्थ्यो भने उनले खाना नखाने बढी। हजुर। खाना नखाँदै मैले भने तँलाई खाना त गर। हजुर। भन्ने विषयमा हुन्थ्यो। नै त अरू हाम्रो त्यस्तो नराम्रो केही पनि हुन्न छ। कतिपय परिवारमा हुन्छ, सामान्य परिवारमा भइसके पछाडि कहिले चाहिँ के पुग्दैन, कहिले चाहिँ तपाईँको चाहना अलिक फरक, उहाँको चाहना फरक भयो। रिसेन्थेर पनि हजुर किन अलिकति बढी रिसेन्थे मैले कमजोर हुनको कारणले तिमी करान पनि कराऊ भन्थे, म बच्चाहरू नचाहेर पनि बस्दैन। हजुर। अहिले बाबुहरूले के गर्दैछन्? अहिले बाबुहरू त्यहीँ बसेछन्। खाना पनि भाउजूले दिएछन्। म त अब 5 दिनसम्म तनावमै हिँड्छु, बेलुका जान्छु र दिन्छन्। हजुर। अब बिहान त यस्तै छोडेर हिँडेछु म, बिहानै अँधेरोबाट हिँडेको छ। हजुर। के भन्नुहुन्छ सम्पूर्ण हेरिरहेका दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ? मैले सबैसँग मेरो जान भेटतिर हजुर भेट्न पाए हुन्थ्यो भन्ने हजुर लाग्छ सर। उहाँले पनि यदि हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ? उसले पनि आउँ भन्ने, जस्तो तिमी बच्चा जस्तो दुःख गरेर हामीले कमाइथ्यौँ हजुर त्यही ठाउँमा लाने भन्ने। पक्कै पनि दर्शकबिन कहीँ कतै उहाँको श्रीमतीको फोटो पनि हामी साइडमा राख्नेछौँ। तपाईँहरूले देख्नु वा भेट्नु भयो भने शङ्का लाग्ने व्यक्तिलाई पनि सोध गुहार गरिदिनु होला। पक्कै पनि एउटा श्रीमान बिनाको श्रीमती, श्रीमती बिनाको श्रीमान कस्तो हुन्छ, अझ त्यसैमा 2-2वटा 5-5, 6-6वटा बच्चा बच्चीको आमा हराउँदा कस्तो समस्या हुन्छ पक्कै पनि तपाईँहरूलाई थाहा नै छ होला। दाइ चाहिँ एकदम समस्यामा हुनुहुन्छ। उहाँको समस्यालाई थोरै हामीले देखाउने प्रयास गरिरहेका छौँ। उहाँको घाउ, उहाँको जलन उहाँसँग नै छ। हामी थोरै तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। अन्य दिनहरूमा के गर्नुहुन्थ्यो? अनि अन्य दिनमा त अब घरमा पनि अब गाई भैँसी पाल्ने। हजुर। यहाँ चाहिँ कसरी आइपुग्नु भयो खासमा पर्वत? तपाईँ कुन ठाउँ भन्नुभयो तपाईँको जिल्ला? मेरो प्युठान जिल्ला। प्युठान जिल्ला। यहाँ कसरी आइपुग्नु भयो? यहाँ एउटा पदम भन्ने ठेकदार छन्, यहाँ हाम्रो गाउँ सालबिसमा बस्छन्। हजुर। हाम्रै दाइ भाइ। तपाईँको श्रीमती त तपाईँले लिनुभएको हो नि? हजुर मैले लिएको। पहिला तपाईँ आउनुभयो? होइन, हामी दुईटा कट्ठी हामी सँगै आउनु? सँगै। त्यही त कोही समयपछि 1-2 महिनापछि लिने पनि हुन्छन्। हामी सँगै आएको, सँगै आएर पारी बलेबा काम गऱ्यौँ। र 40-50 हजार रुपियाँ घर पनि पठाउँ हामीले दुईटा मिलेर। हजुर। उनको 500 रुपियाँ छ, मेरो 1000 रुपियाँ छ। हजुर। अनि त्यही दुईटाले खाना पकाने खाने, लेबरहरू पनि आउँथे, उनले पनि दिने गर्थ्यौँ। बाहिरको लेबर पनि छन्, थियो पुरै घर गाउँतिरको थिए। हजुर। अनि त्यहाँ पछाडि यहीँ हामी नरामा आइयो। नरा आएपछि पनि दुईटाले काम गर्ने, एक ठाउँ बस्ने। हामी बाहिरको कुनै मान्छेले बस्यौँ। माइतीतिर खबर गर्नुभयो उहाँको? भइसक्यो। तपाईँको घरतिर भइसक्यो। नातेदार सबैलाई खबर? सबैलाई भइसक्यो छ। फोन गर्नुभयो? भइसक्यो। अनि पछि फेरि म कोठामा आएर के लिएर गएँ कि कपडा सपडा बोकेर गएछन् भन्दाखेरि शङ्का लागेपछि म फेरि कोठामा आएँ सर। हजुर। तपाईँ कोठामा आइसकेपछि त्यहाँ मेरो नागरिकहरू नागरिक यही हो, त्यहीँ यो फोटोकपीहरू राखेको छु। यो अर्को नागरिकको फोटो बच्चाले चाहिँ दिएर घरै राखेको छु। हजुर। त्यहीको फोटो पनि मैले हिँडालेछु सर। हजुर। त्यहाँ पछाडि घर आइले पैसा के गरेर लग्यो कि भनेर यसो उनको झोलिकाइयो खोजेँ। झोलिकाइयो खोज्दाखेरि त्यही मेरो नागरिकताभित्र हजुर पैसा हाल्छु रहेछन् 10,000 रुपियाँ। हजुर। 19,000 मध्येमा। हजुर। तपाईँले जम्मा गरेर राख्नु भएको? उनी आफै राख्थे, मैले कमाएर लिएर दिनुहुन्थ्यो तपाईँ? मैले दिन्थेँ, आफै राख्थेँ। हिसाब किताब रासन पानी सुक्ने यसो सोक्को भन्थे लिन्थ्यौँ बुढाबुढीलाई। तर पैसा राख्ने प्रायः जस्तो हिसाब किताब गर्ने प्रायः जस्तो आफै जाउँ। हजुर। अन्त त्यो पैसा त उनले 19,000 मध्येमा 10,000 मलाई छोडेछन्, 9,000 उनले लिएर गएछ। हजुर। पक्कै पनि लामो यात्रा गर्नुभयो होला? भगवान जान, आँखाले देखिन।
विवाह कस्तो मागी विवाह गर्नुभएको कि भागेर विवाह गर्नु? मैले भगाएर बिहा गरेको, बाहुनको छोरी हुन्। हजुर। मैले- तपाईँ? म विश्वकर्मा। विश्वकर्मा। हजुर, विश्वकर्मा। भनेपछि लभ म्यारेज नै गर्नुभयो? हजुर। दुईटाको मन मिलेर गर्नुभयो? हजुर। बिचमा के भयो यस्तो? के भएको कारणले चाहिँ त्यसरी हिँडिन् जस्तो लाग्छ तपाईँलाई? मनमा यो दिन यस्तो गर्नु नगरेको भयो? मलाई तिनले के शङ्का दिन्थे भने तिनले जसै मैले पुसमा लिएर दबाईमा गरेँ। हजुर। मलाई अब मुटुको रोग छ, पहिल्यै 2-3 लाख रुपियाँ दिन्छ, हजुर। मलाई किन ऋण लगाइदिन्छस्? हजुर। मैले तनाव कहिले पनि दिन्न भनिदिन्। अन्त मैले गाली गरेर भन्थेँ कि तिमीलाई, हजुर। तिमीलाई तनाव छैन, तनाव मलाई हुन्छ, जे भए पनि मलाई हुन्छ, तर तिमीले टेन्सन नगर भनेर भन्थेँ मैले। हजुर। पक्कै पनि एउटा श्रीमान भइसकेपछि त्यो फर्ज चाहिँ निभाउनु पर्छ। हजुर। तर पनि अब माया प्रेम भन्ने कुराहरू यही नै हुन्। अनि तपाईँले कस्तो खालको आश्वासन दिनुहुन्थ्यो सँगै बस्दाखेरि? सँगै गएदा पनि मैले भन्थेँ, म पनि उनले गर्दा म अहिले धेरै छैन सर, गफ गरे जस्तो हुन्छ। हजुर। लगभग लेखकै जग्गा भए पनि हजुर। मैले तिनै बिक्री गरेर पनि उपचार तिमीले गर्छु, हजुर। तर 3-4 जग्गा छ, अहिलेसम्म पिर नगर भनेर मैले भन्थेँ। हजुर। कमाउने पनि दुईटैले अब कुनै दिन भोकै पनि बस्छु होला। हजुर। मन मिल्यो, सबैभन्दा मन मिल्नु पर्यो। हजुर। नाङ्गी बस्छु। हजुर। नरुनुहोस्, पक्कै पनि पीडा तपाईँलाई छ, हामी महसुस गर्न सक्छौँ तपाईँको पीडा। नरुनुहोस्, भन्नुहोस् तपाईँलाई भन्नु मन लागेका कुराहरू सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ। पहिला हामी नाङ्गी पनि सुत्छौँ। हजुर। अहिले हामीले घर बनाएको 1 वर्ष भयो। हजुर। यही पर्वतमा बनाउनु? होइन, प्युठान। प्युठानमा। हजुर। हजुर। अनि दुःख सुख हामीले दुईटाले अहिले अब नाङ्गी पनि बस्छ, कुनै दिन थोरै खाएर पनि बस्छौँ। हजुर। तर अहिले हामीले यति तनाव छैन सर, हजुर। आफै गरिदिन्छ, खाइन्छ, हजुर। हल्का जग्गा पनि छ अलिअलि। हजुर। घरमा गएर पनि अब खेती किसान गर्ने आफ्नै 6 महिनाको लागि जुबिस्ता काम गऱ्यो भने जस पुग्छ। पुग्ने। घर बजाइ मैले फुँगो डोको सोको बुन्ने काम गर्छु सर। हजुर। ओभरसिप त छैन म पनि। हजुर। त्यति काम गरिदिन्छ। बच्चाहरू पनि अब जेठो छोरा इन्डियामा छ। हजुर। के गर्नुहुन्छ उहाँले? उसले पनि अब काम गर्ने, घर गाउँले गोबर फाल्ने, घाँस काट्ने, सिम्लाको ठाउँ त्यस्तै हो। हजुर। उहाँले तपाईँले के मेरो बाबा आमाहरू सम्झेर पठाउनुहुन्छ कि पठाएछ छोरा? पठाउनुहुन्छ। हजुर, पठाए। आमा चाहिँ कति कुराकानी गर्नुहुन्थ्यो आफ्नो छोरा आफ्नो परिवारसँग? कति घोलमिल हुनुहुन्थ्यो? कतिको माया गर्नुहुन्थ्यो? म हे गर्छु छोरा। माया गर्छु। हजुर। हजुर। अस्ति पनि भन्थ्यो छोरालाई, हजुर। त्यहाँ आमाले भएन भने अपरेसन गर्ने यहीँ लिएर आऊ, हजुर। म अरमास पनि निकालेर बाउ छोराले गर्छौँ, आमाले अपरेसन यतै गरौँ ल भनेको। हजुर। अरू उठे जाने सोच पनि थियो क्या मेरो। तपाईँ इन्डिया नै लिएर जान्छु भन्ने हजुर। प्लान पनि थियो? हजुर। अनि उनी त्यसो गरे। निस्केर हिँड्दै? हजुर, निस्किँदै। कति बजी थियो त्यो समय चाहिँ? यो म त्यहाँबाट सयधारा मुक्तिनाथको मन्दिरमा आउँदाखेरि हजुर। 8 बजी र 4 मिनट गएको थियो। रातिको कि बिहान? बिहान। बिहान। तपाईँ बिहानै सबेरै उठेर जानुभयो दाउरा छिर्नको लागि? हजुर। हजुर। अनि त्यो रात, त्यो अघिल्लो रात, सुत्ने रात केही खटपट भएको थियो तपाईँको परिवारमा? भएछन् थियो। भएको थिएन? हस्पिटल त्योभन्दा कति दिन अगाडि लिएर जानुभएको थियो? पुसमा त त्योभन्दा अगाडि त मैले लगभग 10 दिन अगाडि लगेको थिएँ। लिएर जानुभयो? उहाँले चाहिँ त्यो कुरा थाहा पाउनुभयो मलाई चाहिँ यस्तो यस्तो समस्या छ, हजुर, मलाई चाहिँ अब ठुलै रोग लागेछ भन्ने किसिमको समस्या 10 दिन पहिला थाहा पाउनुभयो? हजुर। जति सायद त 15-20 दिन अगाडि उनले थाहा पाए। हजुर। अन्त मैले 2 चोटि दबाई खेलाएँ। डाक्टरको नम्बर पनि छ भने। हजुर। यो पुसमाको डाक्टरलाई दबाई ल्याउँदै त्यही दिन मैले त्यो अघिल्लो दिन रामप्रसाद सर जानुभयो। हजुर। म अनि पैसा 20,000 रुपियाँ थियो। हजुर। रामप्रसाद सरले भने, सर तपाईँ पुसमा जानु रहेछ, मलाई दबाई ल्याइदिनु होला भने। अन्त दबाईको बिल तिनी दिएर सरले दबाई ल्याइदिनु भयो। दबाई ल्याइसकेपछि दबाई पनि त्यहीँ छोडेछन् तिनले। बिहान 1 खुकुरा खाए मेरो सामने, बेलुकी 1 खुकुरा खाएको, अरू दबाई त्यस्तै छ। त्यस्तै छ? खालि औषधि पनि लिएर जानुभएको छैन? औषधि पनि लानुभएको छैन, सबै त्यस्तै छ। पक्कै पनि दर्शकबिन अब कसले हेरिरहनु भएको छ भने सबै ठाउँतिर पुर्याउने प्रयास गर्नुहोस्। एउटा मानवताको हिसाबले सानो भिडियोलाई चाहिँ भोलि जीवन हो, सुख दुःख भइ नै हाल्छ, कहिले उकाली चढिन्छ, कहिले ओह्राली झरिन्छ। पक्कै पनि उकाली ओह्राली झर्ने क्रममा ठेस लाग्न सक्छ, जो हिँड्छ त्यसलाई पक्कै पनि ठेस लाग्छ। ठेस लाग्यो भन्दैमा त्यही टुङ्गिने, आफ्नो यात्रा यहीँ नै सकियो भनेर बस्नु पनि हुँदैन। पक्कै पनि एउटा जिम्मेवार परिवारको जिम्मेवार लिएर हिँडिसकेपछि उहाँले पनि म तिम्रो उपचार गर्छु, मेरो भएन भने मेरो घडेरी बेचेर पनि उपचार गर्छु भन्ने कुरा गरिसक्नु भएको रहेछ। यदि तपाईँ आफूलाई चाहिँ सानो म यो रोगी भएँ, मलाई चाहिँ पित्तमा पत्थरी भयो, मेरो कलेजोमा घाउ भयो भनेर उहाँलाई छडेर हिँड्नु भएको भने तपाईँको यादमा, तपाईँको मायामा तडपेर भौतारिरहनु भएको छ। हामीले केही समय अगाडि देखेका थियौँ, चिप्लेटी बस पार्क अगाडि देखेका थियौँ। पक्कै पनि उहाँलाई देख्दा अलि अचम्म खालको लाग्नु भयो। अब लकडाउन छ यो समयमा, उहाँलाई चाहिँ देख्दा अलिक फरक जस्तो देख्यौँ हामीले। उहाँ हामीसँग आउनुभयो, आएर जोडिसके पछाडि के भयो दाइ समस्या
भनिसके पछाडि मलाई यस्तो यस्तो भयो। अनि तपाईँले कुरा पनि गर्दै हुनुहुन्थ्यो बुटोलको गाडी पाइन्छ अहिले भनेर। हजुर, बुटोलतिर कोही हुनुहुन्छ र तपाईँ? बुटोलतिर छैन नि, मैले सोचेको थिएँ कि बुटोल त्यहाँको कुनै गाडी गएको भए हजुर कोही नाम त उसले टिकट काट्दाखेरि नाम त हुन्छ। हजुर अन्त त्यहीमा सोर्ला भनेर सोधेको छ। हजुर। तपाईँ कसरी यहाँ चाहिँ बुटोल जाने मान्छे बागलुङ आएर चढ्नुभयो कि सशस्त्र धाराबाट निस्केर चढ्नुभयो भने त थाहा हुँदैन नि उहाँहरूलाई। त्यो थाहा त यस्तो छ र अब मनको भरम त हो। हजुर हजुर अब किन हाम्रो भिनाजु पनि बागलुङबाट चोरेर जानुभएको, हजुर। म पनि एकचोटि परार आउँदाखेरि बागलुङबाट चोरेर गएको। ए हो सशस्त्र धारा हजुर। बागलुङ आउनुभयो, टिकट काटेर लिएर जानुभयो। हजुर हजुर, अन्त त्यही भएर म सोध्न त्यही अनुमानमा आएको। भनेपछि अब यो भिडियो हेरेर बसिरहनु भएकोलाई के भन्न चाहनुहुन्छ तपाईँ भिडियो हेर्दादेखि? मैले हेर्दादेखि मेरो दुलाले जहाँ भेटिन्छ हजुर कि पडारी चौकीमा कि मैले फोन गरेँ जुनै जिल्लामा पनि मैले ल्याउन आउँछु। हजुर। जुनै हातलाई पनि मेरो दुलाईले भेट गरिदिनु होला। यदि भिडियो हजुर, भिडियो हेर्ने मान्छेहरूले हजुर हेरिदिनु होला। राम्रो मलाई अनपढ छु, राम्रो बोल्न पनि आउन्न। हजुर। के गर्ने, मेरो घर पिउठान गौमुखी गाउँपालिका हो। हजुर। बसाइ अहिले खलबाङमा छ मेरो बसाइ। हजुर। जग्गा त मेरो 3 नम्बरमा नै छ। हजुर। तर 4 भनेर चिनिन्छ। हजुर। पहिला 3 थियो, अहिले 4 छ। हजुर। तपाईँको परिवारमा कतिजना हुनुहुन्छ दाजुभाइ? हामी दाजुभाइ 4 दाजुभाइ हो। 4वटा दाजुभाइ। के गर्नुहुन्छ उहाँले? यस्तै सबैले मजदुरी गर्छौँ। त्यही त अब बुवा बित्नुभयो। हजुर। आमा हुनुहुन्छ। हजुर। अनि भाइहरू दिदीहरू बिहा भइसक्यो सबैको। हजुर। अनि ठुल्दाजीको पनि छोराको छोरीको बिहा भयो। हजुर। हामी यस्तै गरेर तलमाथि भाइ मिल्ने आफ्नो आफ्नो जिम्मेदारी गर्ने खाने गरेर बसेछौँ। हजुर। अब उहाँको माइत चाहिँ कुन ठाउँ भन्नु पऱ्यो? पूजा। पूजा भन्ने प्युठान पर्छ। मेरो घरदेखि अलि तल पर्छ। उहाँको परिवारमा अलिकति अन्तर्जातीय विवाह भइसके पछाडि त कस्तो थियो? हेलमेल जाने आउने गर्नुहुन्थ्यो के थियो? अल्दिन म गएन, अल्दिन गएन। अन्त पछाडि नजिक परेर हजुर आजसम्म माया गर्नुहुन्छ। उहाँले चाहिँ त छोरीलाई चाहिँ माया गर्नुहुन्छ? छोरीले पनि माया गर्नुहुन्छ, मलाई पनि माया गर्नुहुन्छ। हजुर। अहिले के भन्नुहुन्छ उहाँलाई फोन गर्नुभयो भने? उहाँले फोन गर्नुभयो भने त अब सासूले अब खोइनुहोस् आउँछ, अघि पनि हेराउनु जानु भएको सासू। हजुर। हेराउने हजुर त्यहाँ प्रयास पनि भएछ। हजुर। 3 दिनसम्म आउँछु भाइ, हजुर त्यति नै हेर्नुहोस् भन्नुहुन्छ सासूले पनि। हजुर। अनि सालाहरूले पनि खोजा भिनाजु त्यतै पनि भन्छन् सालाहरूले पनि। हिजो पनि भाइले फोन गर्नुभयो पोखरादेखि। हजुर। ओ मेरो कान्छो साडो फौजी हुनुहुन्छ पोखरामा। हजुर। उहाँले पनि फोन गर्नुभएको थियो, के भयो दाजी कहाँबाट हराउनु भएको, कसो गर्नुभएको भनेर फोन गर्नुभएको थियो। हजुर। अनि मामाहरूले भने नम्बर छन् मामालाई उठ्ने घरमुतिर, मामाको नम्बर डिलिट भएछ र मामाले फोन गरेको छैन। अन्त त फोन भएछ सबैजनालाई। हजुर सबैजना गरिसक्नु भएको छ। तपाईँको भान्जी, तपाईँको छोरी, तपाईँको यताउति पर्ने जतिको सबैलाई नातेदारहरूले फोन गर्नु हुन्छ। अब भेट फलानु हो भनेर चाहिँ सहयोग होला भन्ने हिसाबले चाहिँ तपाईँलाई राहत दिने प्रयास गरिरहेका छ। हुन्छ, धन्यवाद। टेन्सन नगर्नुहोस्, भेटियो भने चाहिँ हामी फेरि तपाईँसँग कुराकानी गर्नेछौँ। नत्र यसरी प्रयास चाहिँ जारी नै राख्नुहोस्। हामीलाई मात्रै माध्यम नबनाउनुहोस्। तपाईँको आफ्ना आफन्त कतै सानो दिन कुनै दिन तपाईँले अपशब्द बोलेर पो उहाँको चित्त दुखेर चाहिँ घर वरपर आफ्नै आफन्तमा लुकेर बसेर नभन्दै मैले त्यसलाई तडपाउँछु भनेर पो बसिरहनु भएको छ। यहाँ कतै चाहिँ बाटो मोडेर चाहिँ यस्तोसँग के बस्नु, म अलिक राम्रैसँग जान्छु भनेर पो जानुभएको छ कि? त्यो सोच्न जाने भए अहिले 18-19 पहिल्यै जान्थे। हजुर। अहिले त बुढो एक माना खानको लागि पनि यति टेन्सन छैन। हजुर। पहिला त्यस्तो अवस्थामा सँगै साथ निभाएर बस्नुभयो। तपाईँलाई शङ्का भनेको ऊ बिरामी भई त्यस पछाडि मैले चाहिँ यसलाई दुःख दिँदिनँ, पहिल्यै ऋण छ, अब चाहिँ म बिरामी भएर झन् दुःख थपिदिन्छु भन्ने हिसाब भयो कि लागिरहेको छ? मलाई त्यस्तै लागेछ। हजुर। के भन्न चाहनुहुन्छ? उहाँले त भनिसक्नु भयो पक्कै पनि दर्शक पनि, म मेरो घरबारी बेचेर पनि उसको उपचार गर्छु, मेरो ज्यान बाजी राखेर चाहिँ उपचार गर्छु भनिराख्नु भएको छ। पक्कै पनि यदि तपाईँले दिदीले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने फर्केर आइदिनुहोस्। तपाईँको सानो अब त तपाईँको छोराले पनि गरेर तपाईँलाई पाल्ने उमेर भइसक्यो, तपाईँको छोरीले पनि दुःख गरेर पाल्ने उमेर भइसक्यो। हिम्मत नहार्नु होला भन्न चाहन्छु। अन्त्यमा केही भनिदिनुहोस् दिदीको लागि। अब मैले तिमीले केही भनेको छु भने मलाई भन, तैँले यो भन्थ्यो, मैले तिमीले डबेन हाटेर गाली गर्दै अन्डा ल्याउँथेर पनि। हजुर, भनिदिनुहोस् यो भिडियो। यो अन्डा लिएर खाऊ भन्थेर पनि अन्डा पनि नखाइदिने। हजुर। गटको दाल खाऊ भन्दा पानी त सन्छ नि। हजुर। ओर सेपेटले छैन, पानी खाऊ भन्दा पनि मलाई गर्मी हुन्छ भनेर तिनीले दाल पनि फाल्दै उनले। हजुर। अन्त मैले तिमीले पनि त्यही के भन्दै जान्थेँ, सेपहरू पनि ल्याइदिन्थेँ, त्यो पनि नखाने। हजुर। जो आफ्नो प्राण छ, सबै छ, प्राण छैन केही पनि छैन। केही पनि छैन। अहिले मेरो जान छिर। हजुर। जान हुन्थ्यो भने म आज पानी पनि यस्तो भयो। हजुर। बच्चा छोरी हिँडेछु। हजुर। कोही भेटिछु भने आऊ,
अगर मैले तिमीले पहिले पनि भनेको थिएँ तिमीले केही हुन दिन्न भन्नु, मैले तिमीले पहिले पनि भनेको थिएँ कहाँ छौ आऊ, के कारणले भाग्यो, अगर तिमीले कोहीले केही गरेको छ भने म ऊ बार गर्छु। यदि कसैले तपाईँलाई हेरेर भड्काएका हुन् भने पनि फर्केर आइदिनुहोस्। पक्कै पनि माया नभइकन यत्रो 5 दिनसम्म पैदल हिँडेर सबै कुराहरू बन्द छ, पैदल हिँडेर पक्कै पनि खोजी प्रयास गरिरहनु भएको छ तपाईँको लागि। तिमीले हामीलाई दुःख पाएर मैले उस बिहान पनि भनेको कोदो रोप्न म घर जान्छु, तिमी यहाँ बस, म घर गएर कोदो रोपेर आउँछु र अपरेसन गर्नुपर्छ भने हामीले यहीँ ऋण काटेर यहीँ साहुहरूले मागेर मैले अपरेसन यहीँ पनि गर्थेँ। अन्त तिमीले यहीँ बस, मैले कोदो रोपेर आउँछु भनेर नि भने। हामीले कुन दुःखले सम्पत्ति कमाए तिम्रो, अहिले त्यही सम्पत्तिले हेला गर्नु पनि भएन। हेर्नुहोस् हजुर, कुनै दिन यो मेरो यहाँ हेर्नुहोस् हजुर यस्तो भएछ काम गर्दा। हजुर यो बाढी बग्दाखेरि हजुर मैले यस्तो पालेको थिएँ नि। हजुर, मैले कोहीको घर 1 महिना माग्न जाने गराउनु। अझ मेरो प्राण छ नि। हजुर, यिनले उही दिन पनि भनेको हुन्थ्यो बिहान भाग्दाको दिन, हजुर म बिहान घर जान्छु कान्छी, हजुर कोदो सोदो रोप्छु, हजुर म यता बागलुङ हुँदै बुर्तिवाङ हुँदै पनि म घर गएर पनि कोदो रोपेर बच्चाहरूलाई सन्ताएर अलिकति भिरको पैसा बुझाउनु थियो कि मैले। त्यो पैसा बुझाउँछु, पछि आएर यो दबाई खाँदै गर, अन्त पछि हामीलाई अपरेसन गर्नुपर्छ नि यहाँबाट पोखरा लिएर जानु भनेको मैले। अनि तिनले त्यो भनेर छोड्दै हिँड्ने, उनको पालो हिँडेछ अब मैले के गर्ने। अगर कोही त्यस्तो मनमा तिम्रो घमनी छ भने आएर पुलिसमा भने नि भयो, मैले केही भन्थेँ भने सरहरूसित युट्युबमा जस्तो मैले भनेको छु तिमीले पनि त्यही भन्न पाउँथ्यौ कि मेरो गल्ती छ भने, कहीँ लुकेको छ भने आऊ, बच्चाको हत्या नदेखाऊ, अनि मेरो पाप पनि नबोकाएर। मैले तिमीले धेरै प्रश्न गरेको छु, तिमीलाई मैले के गर्न, मैले खुन शुद्ध निकालेर तिमीले बचाएको हो, त के भन्नु सर। खाना त खाने गर्नु भएको छ नि तपाईँले? अब एकदम खाइयो सर। बेलुका जान्छु दार्जिलिङ खान्छु, बिहान त अब कहाँ खाने। हुन्छ, चिन्ता नगर्नुहोस्, हामी सानो प्रयास गऱ्यौँ। पक्कै पनि दर्शकबिन रामबहादुर दाइसँग कुराकानी गऱ्यौँ, उहाँको समस्या पनि सुन्यौँ, उहाँको परिवारलाई गर्ने मायामा कसरी चाहिँ दिनहरू काटिरहनु भएको थियो, आज एक्कासी छोडेर जानुभयो। पक्कै पनि दिदी यो भिडियो हेर्दै हुनुहुन्छ भने फर्केर आइदिनु होला। मैले पनि भनिसकेँ, उहाँले पनि भनिसक्नु भएको छ, म मेरो घर जमिन धितो राखेर भए पनि म तिमीलाई बचाउँछु भनेर भनिसक्नु भएको छ। फर्केर आउनु होला भन्न चाहन्छु र यी र यस्तै घटनाक्रमहरू तपाईँको समक्ष प्रस्तुत गर्नेछौँ। तपाईँहरूको साथ, सपोर्ट, माया अझै पनि चाहिन्छ। हामी पहिलो खुड्किला चाल्ने प्रयास गरिरहेका छौँ, खुड्किलामा साथ दिनु होला भन्न चाहन्छौँ। यदि देशमा हेर्दै हुनुहुन्छ, देशभन्दा बाहिर हेर्दै हुनुहुन्छ, उहाँको आफन्तजनले हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि उहाँको श्रीमती कुनै खबर पाइयोस्। भोलि बिहान यो भिडियोले कुनै पनि सङ्घ संस्थामा चाहिँ उजुर जाहेर गर्नुभएको छ, यो त्यसका कारणले चाहिँ उहाँको मलम लगाउने आश गर्नुभएको छ, पक्कै पनि उहाँको गाउँमा मलम लागोस् भन्न चाहन्छु। र यी र यस्तै प्रस्तुतिहरू तपाईँलाई प्रस्तुत गर्नेछौँ आगामी दिनमा भन्दै आजको यो श्रृङ्खलाबाट म दीपक सुनवार, त्यसै गरी क्यामेराबाट शङ्कर शर्माको साथ तपाईँहरू हेर्दै रहनुहोला बत्ती टिभी, उज्यालो सबैका लागि, सधैँका लागि। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बत्ती टिभी, उज्यालो सबैका लागि, सधैँका लागि।